नमस्कार, यो न्यूज एट टुडे हो। म तुलसी अर्याल। कांग्रेस महाधिवेशन भ्रिकुटी मण्डपमा जारी छ। पार्टीको आधिकारिकता जोगाउन महायज्ञ फटाफट कर्मकाण्डी महाधिवेशन गरेको कांग्रेसमा विचारको बहस छैन। बहस छ त केवल वृद्ध नेताको व्यवस्थापन कसरी गर्ने भनेर मात्रै। कुर्सीको लडाईमा मैमत्त बाजे पुस्ताको राजनीतिक विरासत जोगाउन नाति नातिना पुस्ता लागेका छन्। स्टेजमा कम्युनिस्ट नेताहरूको घोचपेच अनि ठुस्का ठुस्की यसअघि नदेखिएको होइन। अरू बेला बोल्दा अर्काको कटु आलोचना गर्ने नेताहरू यसपटक भने इसाराले नै गाली गर्दै थिए। एक वर्षपछि भेट भएका ओली र प्रचण्ड एउटै मञ्च सिहर गर्दा असहज मानिरहेका थिए। उसै गरी पार्टी नै नमानेका नेता माधव नेपाल र ओली भेट्दा पनि उस्तै असहजता देखिन्थ्यो। त्यसो त अरू बेला आक्रामक भाषण गर्ने ओली शुक्रबार बहुतै मुस्काए। आफूले नेता नै होइनन् भनेका माधव नेपालको भाषण सुनेर ओली मुस्कुराउँदै थिए। यो दृश्य भ्रिकुटी मण्डपको हो, जहाँ कांग्रेसले 14औं महाधिवेशनको उद्घाटन गर्दै थियो। सभापति तथा प्रधानमन्त्री शेरबहादुर देउवा, नेकपा माओवादी केन्द्र अध्यक्ष प्रचण्ड, नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव नेपाल मञ्चमा अलरेडी बसिसकेका थिए। यही बेला एमाले अध्यक्ष केपी ओलीको इन्ट्री हुन्छ र कांग्रेसी कार्यकर्ताले हुटिङ गर्दै ओलीको स्वागत गर्छन्। निम्तो पाइसके पनि ओली आउँछन् आउँदैनन् कांग्रेसी कार्यकर्ता र स्वयं नेताहरूले मेसो पाएका थिएनन्। कारण थियो सहयात्री नेताहरू प्रचण्ड र माधव नेपाल त्यहाँ आउने पक्का भइसकेको थियो। ओलीकै भाषामा भन्दा अवैधानिक पार्टीका अध्यक्ष माधव नेपाललाई उनले पोलिटिकल्ली चिन्दैनन्। आफ्नो महाधिवेशनमा माधव नेपालको पार्टीको नाम र ठेगाना थाहा नभएको र उनलाई राजनीतिक रूपमा नचिनेको भन्दै नबोलाइएका माधव नेपालसँग चेयर सेयर गर्न ओली इच्छुक थिएनन्। यसअघि राप्रपाको महाधिवेशनमा उनै माधव नेपाल आउने हुँदा नगएको भनिएका ओली कांग्रेसको महाधिवेशनमा धेरैको यस्तै अनुमान थियो। अनुमानलाई फेल गराउने ओलीको इन्ट्री शानदार नै थियो। ओलीसँग गत पुस 5 गते संसद विघटन पछि छुट्टिएका प्रचण्ड पनि यही मञ्चमा भेटिए। उनीहरूका बीचमा भाषणमा उति सारो छेडखानी नभए पनि बसाई, बडी ल्याङ्ग्वेज र सम्बोधनमा भने एकअर्का प्रतिको असहिष्णुता प्रष्टै देखिन्थ्यो। सम्बोधनका क्रममा प्रचण्ड माधव नेपालले प्रधानमन्त्री शेरबहादुर देउवा र पूर्व प्रधानमन्त्रीहरू भन्दै ओलीको नाम लिनबाट उम्किए। त्यसै गरी ओली पनि मेरा मित्र शेरबहादुर जी भन्दै प्रचण्ड माधव नेपाललाई नजर अन्दाज नै गरिदिए। ओली आउँदा मञ्चमा टोलाएर बसेका माधव नेपाल ओली बोल्नु भन्दा पहिले नै निस्किए। देउवासँग बोल्दा प्रचण्ड टाउको बटारेर बसेको देखिन्थ्यो भने माधव नेपाललाई ओलीको भनाइप्रति अरुचि नै थियो। सार्वजनिक रूपमा सँगै देखिए पनि ओली माधव र प्रचण्ड बीच तत्काल संवादहीनता तोडिने सम्भावना भने देखिएन। स्टेजको दृश्यावलोकन गरी बसेका भाजपा नेता हर्षवर्धनले नेपालका प्रधानमन्त्री जत्था हेरेर व्यङ्ग्य गरे। एउटै स्टेजमा यति धेरै प्रधानमन्त्री पहिलो पटक देखे। हुन पनि हो, जातीय, धार्मिक र नस्लीय राजनीतिको प्र्याक्टिस गरिरहेको भाजपाका लागि नौलो पाठ पनि हो। अझ भनौं, आफूलाई लोकतान्त्रिक भन्ने भारतीय दल र त्यहाँका असहिष्णु राजनीतिका लागि सिकाइको सुनौलो अवसर पनि हो यो। भारतीय जनता पार्टीका नेता एवं पूर्व मन्त्री हर्षवर्धनले नेपाली राजनीति प्रति कडा व्यङ्ग्य गरे। वर्धनले दुनियाँमा नभएको राजनीतिक सहिष्णुता नेपालमा देखेको भन्दै प्रशंसा मिश्रित व्यङ्ग्य गर्दा दर्शक दीर्घामा बसेकाहरूले परर ताली पड्काएका थिए। उनले यतिसम्म भने, एमालेको महाधिवेशनमा पनि आएको थिए। एउटा पार्टीको महाधिवेशनमा प्रधानमन्त्री गएर 2-3 घण्टा बसेको मैले पहिलो पटक देखे। बधाई इस बात के लिए आपको विशेष रूप से सबको देना चाहता हूं। मैंने अपने राजनीतिक जीवन में इस प्रकार का कार्यक्रम शायद दुनिया के किसी देश में नहीं देखा, जहां एक पार्टी का महाअधिवेशन हो और उस पार्टी के महाअधिवेशन में उस देश की सभी राजनीतिक दलों के सभी प्रमुखतम
जो वरिष्ठतम नेता हैं वो उसके अंदर विराजमान हो, उनको शुभकामनाएं देने के लिए। अभी 10 दिन पहले मुझे आदरणीय ओली जी की पार्टी के अंदर भी इसी प्रकार का प्रतिनिधित्व जब करने को मिला था मौका, सौभाग्य, तो मैंने देखा कि देश के प्रधानमंत्री दूसरी पार्टी के होते हुए भी वो 3 घंटा 4 घंटा वहां पर शुभकामना देने के लिए रहे। शायद पूरी दुनिया में ऐसा उदाहरण नहीं है। मैं ये समझता हूं कि ये सारे दुनिया भर के राजनीतिक दलों के लिए ये सही मायने में ये एक प्रेरणा लेने लायक उदाहरण है। सब विचारधाराओं के लोगों को जब हम अपने राष्ट्र धर्म का पालन करते हैं, जितना मर्जी विचारों का मतभेद हो, लेकिन हमारा दिल बड़ा होना चाहिए। उनले कंग्रेसको महाधिवेशनमा नेपालका भए जति सबै वरिष्ठ नेताहरू आएको भन्दै खुसी त व्यक्त गरे नै, तर उनको खुसी भन्दा बढी व्यङ्ग्य नै हो भनेर प्रष्टै बुझिन्थ्यो। सम्बोधनमा हौसिदै वर्धनले भने, एउटा पार्टीको महाधिवेशनमा यति धेरै पूर्व प्रधानमन्त्री देखेको मेरो राजनीतिक जीवनमा पहिलो पटक हो। उनले यसलाई दुनियाकै अनौठो घटना भने। शायद इतने महान और इतने सारे प्रधानमंत्री मैंने आज तक किसी कार्यक्रम में एक साथ मंच पर बैठे हुए नहीं देखे, भारत में भी नहीं देखे कि इतने सारे पूर्व प्रधानमंत्री एक मंच पर एक साथ बैठे हों। मैं हृदय की गहराइयों से नमन करता हूं आप सबको। यहां पर पूर्व प्रधानमंत्री श्री केपी शर्मा ओली जी, जो 3 बार प्रधानमंत्री रहे हैं, वो यहां पर विराजमान है। यहां पर जो 5 बार के प्रधानमंत्री आज के कार्यक्रम की अध्यक्षता कर रहे हैं, वो यहां पर विराजमान हैं, हमारे शेर बहादुर जी। और यहां पर कांग्रेस के वरिष्ठ नेता रामचंद्र पौडेल जी हैं। यहां पर पूर्व प्रधानमंत्री श्री पुष्पकम दहाल जी हैं। यहां पर पूर्व प्रधानमंत्री श्री माधव नेपाल जी हैं। यहां पर पूर्व प्रधानमंत्री श्री लोकेंद्र बहादुर चंद जी हैं। और यहां पर एक पूर्व उप प्रधानमंत्री भी यहां पर है, उपेंद्र यादव जी, जो कि जब उप प्रधानमंत्री के साथ स्वास्थ्य मंत्री थे तो मुझको विश्व स्वास्थ्य संगठन के फोरम पर मिला करते थे। यहां खाली नेपाली कांग्रेस के नहीं, अपितु नेपाल की दूसरी सभी राजनीतिक संगठन, दूसरे सभी दलों के प्रमुख नेता यहां पर विराजमान है। वर्धनको यो भनाई पूर्व प्रधानमन्त्री द्वय केपी ओली, माधव कुमार नेपाल र पुष्पकमल दाहाल प्रचण्ड प्रति लक्षित थियो। भाजपाका नेताको यो टिप्पणीलाई अन्य नेताहरू सामान्यकरण गर्न खोज्दा प्रचण्डले भने स्वीकार गर्न सकेनन्। उनले कटाक्ष गर्दै भने, हामीले एक अर्कालाई प्रधानमन्त्री बनाएका हौं, त्यसैले हामी यहाँ धेरै पूर्व प्रधानमन्त्री छौं, यो हाम्रो सहिष्णुता हो। यहाँ अघि भारतीय जनता पार्टीका नेता र पूर्व मन्त्रीले बडो सुखद आश्चर्यको रूपमा व्यक्त गर्नुभयो मञ्चमा। थुप्रै पूर्व प्रधानमन्त्री, यति धेरै पूर्व प्रधानमन्त्री एउटै मञ्चमा कहिल्यै देखेको थिइनँ भन्नुभयो। हुन त उहाँ भर्खरै जानुभयो। म उहाँलाई के सुनाउन चाहन्थे भने, तपाईलाई अर्को सुखद आश्चर्य सुनाउन चाहन्छु। यी सबै पूर्व प्रधानमन्त्रीहरू सबैले एकले अर्कालाई बनाएका पूर्व प्रधानमन्त्री हुन्। यो अनौठो संस्कृति नेपालमा बडो राम्रोसँग देखिएको छ। हामी आपसमा विचारमा, राजनीतिमा बेला बेलामा निकै चर्को प्रतिस्पर्धा पनि गर्ने गरेका छौं र जरुरी पर्दा हामीले एकले अर्कालाई हातेमालो गरेर प्रधानमन्त्री बनाउन पनि पछि परेका छैनौं। यो संस्कृति पनि भारतीय जनता पार्टीका नेतालाई मैले भन्न चाहेको थिएँ। यो दृश्य भारतका लागि अनौठो पनि हो। जातिवादी र धार्मिक युद्धमा लिप्त भारतीय जनता पार्टीका लागि झनै अनौठो दृश्य हो। भाजपामा अन्य दलहरूको विचारलाई सहज र स्वीकार गर्न सक्ने क्षमता छैन।
यसकारण नेपाली दलहरूको महाधिवेशनको यो दृश्य पनि भारतीय राजनीतिका लागि सिकाइको विषय बन्न सक्छ। जनताका मुद्दामा कसरी एकताबद्ध हुन सकिन्छ भन्ने नौलो पाठ पनि हो। देशमा कुनै बेला तानाशाही राजा शासन थियो, वंशजको राजनीति थियो, जनताका प्रतिनिधिलाई प्रवेश निषेध थियो। तर देशका विभिन्न दल र नेताहरूले आन्दोलन गरे। त्यो विद्रोहले जनताले आफ्ना प्रतिनिधि आफै छान्न पाउने व्यवस्था बनेको छ। नो राजावादी राजेन्द्र लिङ्गदेन यही व्यवस्था फेरौँ भन्ने प्रस्ताव गरे। सायद आन्तरिक मनमुटावको फाइदा उनले लिन खोजेका थिए, तर उनीहरू व्यवस्था जोगाउने सवालमा भने पुनः एक देखिए। जनजातिका छोरा राजेन्द्र लिङ्गदेन उदयमान राजावादी छन्। पार्टी अध्यक्षको नौलो अनुभव छ। हिन्दू राष्ट्र र राजासहित राज्यका पक्षमा वकालत गर्ने नयाँ बनेका छन् उनी। निर्मल निवासको प्यारो बन्न हर प्रहर प्रयासरत छन्। कांग्रेस महाधिवेशनमा उनको पुरानै प्रयास दोहोरियो। राजासहितको राज्य, हिन्दू राष्ट्र अनि सांसदहरू मन्त्री बन्न नपाउने व्यवस्था गरौँ भन्ने प्रस्ताव उनले अन्य दलहरूलाई गरे। यतिमा मात्रै सीमित कहाँ भएर जनप्रतिनिधिलाई चोर भन्दै जनताले भन्छन् भन्ने इङ्कित गरे। तर आज नेताहरूले पूर्ण रूपले विश्वास गुमाएको अवस्था छ। नेताका प्रति जनताको विश्वास मरेको अवस्था छ। मेरो गाउँको भाषामा भन्ने हो भने हाम्रो गाउँघरतिर पार्टीको कार्यकर्ताहरूले नेता बोलाउँदा कुनै एउटा ठाउँमा, एउटा चौतारोमा, एउटा सामुदायिक भवनमा नेता बोलाएर राख्छन् र छरछिमेकीहरूलाई आमन्त्रण गर्न जान्छन्। आउनु न एकछिन फल्ना चौतारोमा अथवा फल्ना सामुदायिक भवनमा हाम्रो नेता आउँदै हुनुहुन्छ भन्छ। नेता आउँदै हुनुहुन्छ भन्दाखेरि मान्छेले आजकल मेरो नाम भनौँ कि अरू नेताको नाम भनौँ नभनौँ, कुन नेता आएछ भनेर नेताको नाम सम्झिँदैनन्। कुन चाहिँ चोर आएछ आज त्यहाँ भनेर भन्छ मान्छे। लिङ्गदेन यतिमा मात्रै रोकिएनन्। भर्खर अध्यक्ष भएको जोश, कमल थापा दरबारको अप्रिय भएको सन्देश पाएका लिङ्गदेन राजा ल्याउने प्रस्तावै गरे। राप्रपाको नेतृत्व गर्ने अवसरको पुष्ट्याइ गर्ने रहर पनि होला, उनले दरबारप्रति आसक्ति बेसरी नै देखाए। विगतका हाम्रा गल्ती, कमी, कमजोरीहरू सुधार गरेर अगाडि बढौँ। अब देशमा राष्ट्र प्रमुखको रूपमा राज संस्था, जनताले सोझै निर्वाचित गर्ने प्रधानमन्त्री, पूर्ण समानुपातिक संसद, सांसदले मन्त्री हुन नपाउने नयाँ व्यवस्था लागू गरेर जाउँ। यिनै आग्रह गर्दै फेरि नेपाली कांग्रेसको यो 14औं महाधिवेशन पूर्ण रूपमा सफल होस् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु। प्रजातन्त्र स्थापना र पुनर्स्थापनाको लागि लामो समय नेपाली राजनीति अलमलिएको छ। 2007 सालमा पहिलो पटक प्रजातन्त्र स्थापनाको लागि आन्दोलन भयो। प्रजातन्त्र आयो। राजाका पुर्खाहरू मात्रले गर्न पाउने राजनीति जनताले गर्न थाले। तर 2017मा राजा महेन्द्रले कु गरेर त्यसको घाँटी निमोटिए। त्यस्ताका वर्तमान समयका धेरै नेताहरूले विद्रोह गरेका थिए। उनीहरूले शासनका कान फुक्न मात्र पनि झापा विद्रोह गर्नु परेको थियो। उनीहरूलाई के सही हुन्थ्यो? माधव नेपालले भनिदिए, पूर्व राजा ज्ञानेन्द्र शाहले राजनीति गर्ने भए पार्टी खोलुन् नत्र व्यापार गरून्। म सम्झिरहेको छु, आजभन्दा 16 वर्ष पहिले मैले नेपाली कांग्रेसको राष्ट्रिय महाधिवेशनमा भाग लिने मौका पाएको थिएँ र त्यतिखेरको एजेन्डा थियो राजतन्त्र या गणतन्त्रको एजेन्डा थियो र त्यो एजेन्डा हामीले छलफल गरेका थियौं। दुईटै महाधिवेशनमा म सहभागी भएको थिएँ। गिरिजाबाबु र हाम्रो शेरबहादुरजी, दुईटा त्यतिखेर अलग अलग पार्टीहरू थिए र दुईटै पार्टी र नेपालका सबै दलहरूको एजेन्डा नेपालको लोकतन्त्रको रक्षा कसरी गर्ने र रक्षा गर्नका लागि अब गणतन्त्र बाहेक अर्को उपाय छैन। आजको विषय के होला त? म संकेत राम्रो देखिरहेको छैन। नेपालको राजनीतिमा कालो बादल मडालिन खोजिरहेको छ। त्यस हुनाले सावधान म भन्न चाहन्छु, प्रतिगामी तत्त्वहरूलाई भन्न चाहन्छु, फेरि शिर उठाउने दुस्साहस गर्ने काम नगर्नुहोस्।
अब नदीको प्रवाह अगाडि बढिसकेको छ, त्यो फेरि पछाडि जान सक्दैन। त्यस हुनाले नेपालमा राजतन्त्रको कुनै भविष्य छैन, कुनै सम्भावना छैन। त्यस्तो दुस्साहस कसैले नगरून्। नेपाली जनता फेरि ज्वालामुखी झैं मेचीदेखि महाकालीसम्म विस्फोटको रूपमा अगाडि बढ्नेछन्। राम्रो के हुन्छ भने राजाले पनि एउटा नयाँ पार्टी खोले हुन्छ, होइन भने एउटा व्यापार गरेर बसे हुन्छ। अनि एउटा वंशको शासन हामीलाई स्वीकार्य छैन। नेपालको रक्षा हामी नेपाली जनताले गर्न सक्दछौं। राष्ट्रियताको रक्षा हामी नेपाली जनताले गर्न सक्दछौं। लोकतन्त्रलाई सुदृढ गर्ने काम हामी गर्न सक्दछौं र समाजवादको यात्रामा सामाजिक न्याय, सामाजिक समानता, विकास, समृद्धिको यात्रामा हामीले अगाडि बढ्नुपर्छ। राजामाथि प्रहार यही रोकिएन। प्रचण्डले समेत राजा फर्काउने प्रसङ्गको कुनै तुक नभएको बताए। जनताले आन्दोलन गरेर फालेका राजा 2-4 जना कुर्लिँदैमा फर्कदैनन् भन्ने उनको तर्क थियो। नेताहरूलाई चोर भनेको प्रति पनि उनले लिङ्गदेनको प्रतिवाद गरे। र यहाँ अघि विचार प्रस्तुत हुने क्रममा एकजना वक्ताले नेताहरू आए भने अहिले देशमा गाउँघरमा चोर आयो भन्छन् जनताले भन्नुभयो। तपाईहरुले सुन्नुभयो। यो साँचो हो त साथीहरू? होइन, गलत हो। यो के को निम्ति भनियो? जति बेला लोकतान्त्रिक राजनीतिक दल र लोकतन्त्रको निम्ति संघर्ष गरेका, शान्तिको निम्ति संघर्ष गरेका राजनीतिक दल र नेताहरूलाई बदनाम गर्न खोजिन्छ, त्यहाँ निरङ्कुशता र तानाशाही जन्माउने षड्यन्त्र हो भनेर बुझ्न जरुरी हुन्छ। कहीँ न कहीँ तानाशाही त्यसरी नै आउने गर्दछ। त्यसकारण हामी सतर्क हुन जरुरी छ। एमालेका अध्यक्ष केपी शर्मा ओली पनि के कम। कम्युनिस्ट नेताहरूसँग खासै बातचित नगरेका ओली उनीहरूको मुद्दामा भने लय मिलाउन तम्सिए। राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनलाई कटाक्ष गर्दै भने भर्खर भर्खर बाछो हिँड्न जान्दैछ, अलि बढी कुद्छ। भर्खर अध्यक्षमा छानिएको रापताप होला। आज पनि नेपालका नागरिकहरूले नागरिक स्वाभिमान बिर्सने जन्मसिद्ध श्रेष्ठताको सिद्धान्त अचम्म लाग्छ। जन्मसिद्ध श्रेष्ठताको सिद्धान्त मानेर कोही जन्मिँदै यस्तो शासक भएर जन्मिन्छ भन्ने यस्ता निराधार सिद्धान्त, संयुक्त राष्ट्र संघका मान्यताभन्दा विपरीतका सिद्धान्त, खास गरी भन्ने हो भने नागरिक स्वाभिमानको विपरीत सिद्धान्त, नागरिक स्वाभिमान नै छोडिदिने अनि नागरिकबाट कोही नेता उत्पन्न हुन सक्दैन, हरेक नेता चोर हुन्छ, यस्ता कुरा बोकेर हिँड्ने हुन त भर्खर भर्खर अध्यक्षमा छानिएको रापताप होला केही साथीहरूलाई। त्यस रापतापमा अलिकति भर्खर भर्खरको बाछो हिँड्न जान्दैन, अलिक बढी कुद्छ क्या। नयाँ सभापति भएको अलिकति रापताप होला, अलिक समयमा ठिक आउला भन्ने मलाई लाग्छ। कांग्रेस महाधिवेशनको यो रोचक प्रसङ्गले यो व्यवस्था टिकाउन दलहरू एकबद्ध छन् भन्ने देखाउँछ। तर आफ्नै व्यवस्था फेल गराउन तम्सेका ओलीको प्रसङ्गमा भने अनौठो जस्तो देखियो। किनभने एमाले महाधिवेशनमा पुगेर राप्रपाका पूर्व अध्यक्ष कमल थापाले एमालेको र आफूहरूको विचार मिल्ने दाबी गर्दा ओलीले प्रतिकार समेत गरेका थिएनन्। कांग्रेस महाधिवेशनको भर्खर चर्चा सुरु हुँदै गर्दा पुस्तान्तरणको बहस मज्जैले उरालिएको थियो। नयाँ अनुहारका बहसहरू समेत चलेका थिए। तर जति महाधिवेशनको तारिक नजिकिँदै गयो त्यो बहस मत्थर हुँदै गयो। कांग्रेसका वृद्धहरूको हाली मुहाली हुने गरी पुरानै लयमा बहस फर्कियो।
सत्तारूढ दल नेपाली कांग्रेसको 14औं महाधिवेशन जारी छ। नेतृत्वका लागि यसपटक पनि कांग्रेसका दुई परम्परागत गुटबीच प्रतिस्पर्धा हुने देखिएको छ। दुवै पक्षमा उम्मेदवार छनौटमा रस्साकस्सी चलिरहेको छ। संस्थापन पक्षबाट प्रधानमन्त्रीमा शेरबहादुर देउबा नै सभापतिको उम्मेदवार बन्ने निश्चित छ, तर सभापतिको उम्मेदवार चयन गर्न सकस झेलिरहेको संस्थापन इतर पक्ष भने तितर बितरको अवस्थामा छ। इतर खेमाले उम्मेदवारी मनोनयनको 24 घण्टा भन्दा कम समय बाँकी रहँदा पनि सभापतिको उम्मेदवार टुङ्गो लगाउनै सकेको छैन। इतर पक्षका 3 नेता सभापतिको आकांक्षी छन्। वरिष्ठ नेता रामचन्द्र पौडेलकै पक्षमा सहमति नपाएपछि संस्थापन इतर समूह तितर बितर भएको हो। संस्थापन पक्षमा देउबा सभापति पदको निर्विकल्प उम्मेदवार छन्, तर आकांक्षी धेरै हुँदा देउबा क्याम्पमा पनि हानाथाप छ। देउबालाई पदाधिकारीका उम्मेदवार छान्न महाभारत नै परेको छ। देउबा खेमा 2 जना निर्वाचित हुने महामन्त्रीमा आधा दर्जन नेता आकांक्षी बनेका कारण देउबालाई पदाधिकारीका उम्मेदवार टुङ्ग्याउन सकस परेको हो। देउबा पक्षबाट हालका सह महामन्त्री डाक्टर प्रकाश शरण महत, प्रवक्ता विश्व प्रकाश शर्मा, गृहमन्त्री बालकृष्ण खाँड, संचार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र कार्की लगायत महामन्त्रीका दावेदार छन्। यस्तै एनपी साउद र रमेश लेखक पनि महामन्त्रीमा दावेदारी गरेका छन्। विगतमा पनि कांग्रेस नेताहरूका विभिन्न धुरी थिए। सुरुवातमा बीपी कोइराला, गणेशमान सिंह र सुवर्ण शमशेर 3 थरीका नेता थिए भने पछि कृष्ण प्रसाद भट्टराई, गिरिजा प्रसाद कोइराला, गणेशमान सिंह बीच प्रतिस्पर्धा देखिन्थ्यो। त्यसमा पछि सुशील कोइराला पनि थपिए। कांग्रेसभित्रै विभिन्न समूह बेला बेला भएका हुन्। उनीहरू बीच पार्टीको नेतृत्व लिने होडबाजी चलिरहेकै थियो। अहिले पनि त्यो अवस्था कायमै छ, तर पनि अहिले प्रत्येक नेताका अलग अलग धुरी भन्दा पनि नेताहरू 2 धुरीमा बाँडिएका छन्। अरू पार्टी जस्तो चाहिँ तपाईको टाइममा यसलाई फेरिराख्नु पर्ने कारणहरू छैन। जस्तो कांग्रेसले के कुरामा विश्वास गर्छ भने लोकतन्त्रमाथि विश्वास गर्छ, संसदीय प्रणालीमाथि विश्वास गर्छ। त्यसपछि आर्थिक रूपमा चाहिँ के छ भन्नुहुन्छ भने यो पब्लिक सेक्टर, प्राइभेट सेक्टरलाई सँगसँगै लैजाने कुरामा विश्वास गर्छ। मुख्य कुरा कांग्रेस बहुलवादमा विश्वास गर्छ। त्यो सामाजिक कुरामा होस्, सांस्कृतिक कुरामा होस्, आर्थिक कुरामा होस्, राजनीतिक कुरामा होस्, बहुलवादमाथि कांग्रेसको विश्वास छ। निर्वाचनलाई अगाडि बढाउने र निर्वाचित पदाधिकारीहरू लिएर आएर अगाडि बढाउने कुरा चाहिँ प्राधान्य रूपमा प्रधानता पायो भनौँ, त्यसले पायो। अब रह्यो वैचारिक कुरा, मलाई लाग्छ यसको तुरुन्तै नेतृत्वले अब महासमिति बोलाउने हो कि अर्को महाधिवेशन गर्ने हो कि, त्यसमा हाम्रो चाहिँ के छ भन्नुहुन्छ भने अब रणनीतिक रूपमा यी कुराहरू आर्थिक, सामाजिक, राजनीतिक रूपमा हामी कसरी अगाडि बढ्नुपर्छ भन्ने कुराको सम्बन्धमा एउटा चाहिँ नयाँ बहस चाहिँ छड्नुपर्छ होला 6 महिनाभित्रमा भन्ने मलाई लाग्छ। पहिले नेताहरू धुरीमा बाँडिदा कैयौं मूर्धन्य व्यक्तिहरू हल्का प्रतिस्पर्धा र व्यक्तित्वको टकरावका कारण कांग्रेस छाडेर समेत गएको इतिहास छ। बीपी कोइराला हुँदै शेरबहादुर देउबासम्म आइपुग्दा नेपाली कांग्रेसमा पाकाहरूकै रजगज छ। प्रजातान्त्रिक राजनैतिक शक्तिहरूमा पनि राजा महाराजाहरू जस्तै अघिल्लो पुस्ताको सेख पछि मात्र पछिल्लो पुस्ता नेतृत्वमा पुग्ने गलत परम्परा छ। संरचनागत रूपमा नेतृत्व विकास असम्भव जस्तै बनेको छ। चरण चरणमा भएका राजनैतिक विद्रोह मार्फत फाट्टाफुट्ट नेता उदाए। राणा र पञ्चायत विरुद्धको विद्रोहमा होमिएकाहरू नै अहिले राजनीतिको केन्द्रमा छन्। त्यसपछि भएको प्रजातान्त्रिक आन्दोलन, जनयुद्ध र जनआन्दोलन मार्फत स्थापित नेता मूल नेतृत्वको रूपमा विकास हुन सकेका छैनन्। पछिल्ला विद्रोह तथा आन्दोलनहरूबाट स्थापित नेताहरूले राजनैतिक नेतृत्व लिने समय अझै टाढा छ, किनकि अहिलेका मूल नेतृत्व राजनीतिक सत्ता त्याग्न तयार छैनन्। पछिल्लो छिमलका नेताले सक्षम नेतृत्वको रूपमा आफूलाई स्थापित गरेर नेतृत्व हत्याउन सकेका छैनन्। पछिल्लो पुस्ता नेता भए, नेतृत्व भएनन्। एउटा जिम्मेवारी पाएपछि नेता हुन समस्या भएन, तर जिम्मेवारी पाएर पनि स्पष्ट भिजन नहुँदा नेतृत्व बनेनन्। अघिल्लो पुस्ताको शरण पर्नुको विकल्प भएन पछिल्लो पुस्तामा।
पछिल्लो पुस्ता स्वार्थहरूमा फँसेका छन्। अघिल्लो पुस्ता पछिल्लो पुस्तालाई उचित मार्ग निर्देशन गर्न सक्दैनन्, न त पछिल्लो पुस्ताले नै कुनै हस्तक्षेप गरेको देखिन्छ। कांग्रेसमा अहिले तेस्रो पुस्ता समेत नेतृत्वमा आकांक्षी देखिएको छ। दोस्रो पुस्ताका लागि भने यो अन्तिम मौका हो, तर उनीहरूबीच पहिले पुस्तालाई परास्त गर्ने बल देखिएको छैन। दोस्रो पुस्ता शीर्ष नेतृत्वमा नपुगी अस्ताएर जाने अवस्था आउन सक्छ। तेस्रो पुस्ताको हविगत पनि दोस्रो पुस्ता जस्तै हुने हो कि भन्ने आशंका हुन थालेका छन्। राप्रपामा अनुहार फेरिएको देखिए पनि एमालेमै त्यस किसिमको सामान्य परिवर्तनको झिल्को समेत देखिएन र नेपाली कांग्रेसको 14औं महाधिवेशनमा समेत अवस्था यो भन्दा फरक हुने देखिँदैन। आजलाई न्यूज एट टुडेबाट बिदा हुन्छौं। नमस्ते।